सूर्यचौर हजुर सूर्यचौर भन्ने थाहा भएन हजुर म त्यता त यता सोखा हो यहाँ चौरछोरी जान्छ यता तपनचोक जान्छ थाहा भएन सूर्यचौर सूर्यचौर भनेको त ठुलो चौर सूर्यचौर त्यो यहाँबाट जाने सूर्यचौर र ठुलो चौर एउटै हो नि त यो यो यहाँबाट तपाईँ पिछु त माथि पहिरोभन्दा माथि पर ठुलो चौर थाहा भएन यहाँ माथि लानु मिल्दैन बाइक लानु पाइन्छ होइन बाइक लानु पाइँदैन एउटा बाइक एउटा मान्छे एउटा बाइक दुईजना मान्छे एकजना मान्छे सिट 200 कतिबाट मेरो 325 त्यस्तो महँगो लाटे महँगो यार के हुन्छ के छ र त्यहाँ त्यस्तो बाइक अनि त्यस्तो किन महँगो रह्यो ल नाम भन्नु त मुकेश यो मलाई दिनु पर्दैन तपाईँ गए हुन्छ